www.nepalese-diaspora.com हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई नमस्कार, म सतीश चापागाई। सधैँ जस्तै मैले आज एकजना विशिष्ट व्यक्तित्वलाई कार्यक्रममा बोलाएको छु। मसँग हुनुहुन्छ गोविन्द गिरी प्रेरणा, उहाँ साहित्यकार हुनुहुन्छ, पुरानो साहित्यकार र अहिले पनि लेखिरहने सक्रिय साहित्यकार। गोविन्द गिरी प्रेरणाजी, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, मेरो पनि धन्यवाद। लामो समय भयो हजुर लेख्न लाग्नुभएको, हामी त्यहाँबाट सुरु गर्छौँ। कति वर्ष भयो? यो 40 वर्ष हो। 40 वर्ष लेखनको, 40 वर्ष प्रकाशनको। लेखन त त्योभन्दा अगाडि हो, पहिलो मेरो रचना प्रकाशन भएको 2034 साल फागुनमा हो। त्यो अनुसार यो 40 वर्ष रन भन्नुहुन्छ कि हुँदैन? 2034 साल भनेको धेरै टाढा कुरा रहेछ, मलाई नजन्मदेखि भन्नु पर्छ र म जन्मनुभन्दा पहिलेदेखि यहाँको लेखन यात्रा सुरु गर्दै थिएँ। कस्ता विषयमा लेख्न सुरु गर्नुभयो र अहिलेसम्मको यात्रा जारी? यस्तो म हेटौडामा जन्मेको त, म टेकर सिसनेरीमा हो, तर म मेरो स्कुलको शिक्षा 2 क्लासदेखि टेकर सिसनेरी भने कहाँ? यो दक्षिणकालीबाट अलि दक्षिणपट्टि मकनपुर जिल्लामा पर्छ, टेकर सिसनेरी भन्ने ठाउँ चाहिँ प्रख्यातै छ अहिले पनि। अहिले त्यो छोटो बाटो आउँदाखेरि त्यहाँ गाडी साडी रोक्ने, खाजा साजा खाने ठाउँ छ, एउटा स्टेसन छ त्यहाँ। म 2015 साल वैशाख 5 गते जन्मेँ र 7 वर्षको हुँदाखेरि म हेटौडा बसाइ सरियो र लेखन र हेटौडा पुगेपछि स्कुलको शिक्षा हुँदाखेरि नै स्कुलको बेलामा मैले एकाध रचना लेखेँ। अब त्यो कविता साहित्य भन्ने केही पनि नजानिकन लेखेँ हजुर। तर काठमाडौँ पुगेपछि अब एउटा आफ्नो विपन्न अवस्था र काठमाडौँको सम्पन्नताको त्यो यो उसले अन्तर्द्वन्द्वले मेरो रचना प्रस्फुटित भयो जस्तो लाग्छ मलाई। के थियो होला, सम्झाउन सक्नुहुन्छ सुरुको आफ्नो एउटा लेखन? पहिलो मेरो मैले सम्झेसम्मको एउटा कविता छ लेखाएको थिएँ, बिहानी भन्ने। बिहानी लौ अब चराहरू पनि तिरिरहन थाले, मन्दिरमा घन्ट बज्न थाल्यो, अब उठ बिहानी भयो भन्ने यही भावको एउटा कविता लेखाएको थिएँ मैले 8 क्लासमा हुँदाखेरि। त्यो स्कुलको प्रतियोगितामा भाग लिएको थिएँ, जितिएन, त्यो अलग कुरा हो। तर 2032 सालमा मैले एउटा गीत लेखाएको थिएँ हजुर, इसारा किन गऱ्यो मलाई एकान्तको पहाडमा, छटपटाउने व्यथा किन दियो मलाई एकान्तको पहाडमा भन्ने। तर त्यो गीतको पुरा अंश चाहिँ मेरो हरायो, त्यो 2 लाइन चाहिँ म अहिलेसम्म पनि सम्झिन्छु। जस्तो मलाई एउटा भन्नु होला, म पनि कहिले काहीँ लेख्छु, जब लेखेका चिजहरू हराउँछन् नि होइन, साह्रै पीडा हुन्छ होइन, कस्तो लाग्छ? अब त्यो पीडा मानेर बस्नुभन्दा पनि अहिले मैले के सोचिरहेको छु भने त्यही 2 हरफलाई अगाडि बढाएर फेरि नयाँ रचना गरौँ कि भनेर लाग्यो। त्यो मात्रै रचना हराए कि जीवनकालमा अरू धेरै रचनाहरू पनि हराए? एउटा खण्डकाव्य मेरो हराए, 1.5 खण्डकाव्य नै हजुर। कस्तो परिवेशमा हरायो त्यो? मैले डेराको घरपेटलाई पढ्न दिएको थिएँ, ती अलि ल्याङफ्याङ्गे टाइपका थिए, बिर्सेँ मैले लिन बिर्सेँ, त्यो त्यतिकै भयो हरायो। त्यो म 10 वर्षपछि मात्रै सम्झेँ मैले, जुन मूल्य तपाईँलाई थाहा थियो त्यसको उहाँलाई थाहा भएन, अलि तपाईँ कुरा पीडा कस्तो भयो? पीडा त भयो नि, अब यो त्यो भइदिएदेखि भनौँ, अहिले पनि मैले आफ्नो सिकारु बेलामा लेखेका कविता गीतहरूका चाहिँ यो कथाहरूका चाहिँ कापीहरू छन्, त्यो छाम्दाखेरि पनि आनन्द आउँछ, त्यो खण्डकाव्य हराएको चाहिँ अलिकति पीडा हुन्छ। अनि त्यसपछि लेखन यात्रा चल्यो, अगाडि बढ्यो, यो कलेज पढ्न जाँदा पनि तपाईँ लेखनतिर लाग्नुभयो? मेरो पढाइ र पढाइ र लेखनको चाहिँ सम्बन्ध छैन, किनभने मैले कमर्स पढाएँ हुँ, तर नेपाल कमर्स क्याम्पस मिन भवनमा म पढ्दाखेरि 2032-34 यो ब्याचमा पढ्दाखेरि त्यतिखेर हामीले नेपाली पनि पढ्नु पर्थ्यो, त्यहाँ नेपाली साहित्यका पनि किताब थिए। त्यतिखेर मैले मिनमन क्याम्पसमा भएको नेपाली साहित्यको सबै किताब पढेको छु त्यहाँ है, त्यो कलेजभित्रको त्यो पुस्तकालयको सबै छ त्यहाँ। हुन त अब कमर्सको क्याम्पस भएर कमै थिएँ, नेपाली त्यो नेपाली सब्जेक्टमा तपाईँ त अब्बल हुनुहुन्थ्यो होला त्यतिखेर, त्यो राम्रो नम्बर आयो र गुरुले पनि मन पराउनुहुन्थ्यो। अनि पढाइ एकतिर अनि लेखन अब भनौँ न, त्यसमा आफ्नो दिमागहरूकोतिर कस्तो कसरी यो सम्भव भयो? यो मलाई रुचि हो, जस्तो के छ भनेदेखि मैले पढाइको किताबभन्दा साहित्य किताब बढी पढ्ने ऊ गर्ने गर्न थालेँ, त्यही भएर अब बिकम सकेपछि एमकम पढाइ मात्रै मैले पास गरिनँ हजुर, पढाइ छोडेँ, साहित्यमा पुरै लागेँ। www.nepalese-diaspora तपाईँ हेर्दै हुनुहुन्छ, अहिले हामी बाल्टिमोरको गन पाउडर फल्स स्टेट पार्कमा छौँ, थोरै जङ्गलतिर आएका छौँ, कतै कतै हामीलाई मच्छरले टोकिरहेको छ, यो तपाईँहरू देख्नु भएको छ, हाम्रो हात यताउता चल्यो भने जानकारीको लागि। त्यसपछि जस्तो पहिलो प्रकाशन यहाँले कहिले सुरु गर्नुभयो, के गर्नुभयो? 2034 सालमा म जब मिनमन क्याम्पसमा पढ्दै थिएँ,
त्रिभुवन विश्वविद्यालयमा केही पेन्डिङ कामहरू रहेछ र त्यो कामको लागि चाहिँ विद्यार्थीहरूलाई पठाइदियो भनेर क्याम्पसिपसँग त्यहाँको प्रमुखले भन्नुभएको रहेछ अनि केही विद्यार्थीहरूलाई त्यहाँ बोलाइयो त्यो मध्ये म थिएँ र त्यो मध्ये जाने हामी 10 टोली थियौँ त्यो 10 टोलीमध्ये एकजना सुशील ढुङ्गेल भन्ने हुनुहुन्थ्यो उहाँ चाहिँ फ्रेन्ड्स क्लब कोकुन्डोलको कार्यकारी समितिमा हुनुहुन्छ र त्यहाँबाट आस्था भन्ने ऊ मुखपत्र निस्किँदो रहेछ त्यो आस्था भन्ने मुखपत्रमा उहाँले एउटा तपाईँले त रचना लेख्नुहुन्छ भन्ने मैले थाहा पाएँ एउटा कथा दिनुहोस् भनेर भन्नु ल हुन्छ भनेर मैले एकदम फुर्तिसाथ त्यो कथा दिएँ र त्यो उहाँले छापिदिनु भयो र त्यस पछाडि मेरो चाहिँ प्रकाशनको यात्रा सुरु भयो र तपाईँलाई एउटा अचम्म कुरा भनिदिन्छु उहाँलाई झन्डै 30 वर्षपछि यसपालि नेपाल जाँदाखेरि अस्ति नेपालबाट फर्किने दिन शुक्रबार होइन बिहिबार गएको बिहिबार अस्ति बिहिबार उहाँलाई घरमा गएर पत्ता लगाएर भेटेँ र 30 वर्ष पछाडि उहाँले भेट्दाखेरि बडो आनन्द लाग्यो मेरो पहिलो रचना छापिदिने मान्छे छ भेट्नु मैले 30 वर्षपछि पनि अहिले यो पटक हजुर नेपाल तपाईँको नेपाल यात्रा चाहिँ अलिक विशेष थियो अहिले हामी त्यो विषयमा फेरि अलिक पछि आएर कुरा गर्छौँ त्यस्तो विशेष अवसरमा जुन साहित्यिक कर्मकै लागि जानुभएको थियो त्यो बेलामा ती साहित्यमा तपाईँलाई सुरुवाती एउटा औँला समातेर अगाडि बढाइदिने एकजना साथी हुनुभएको छ अभिभावक जस्तो मान्छेलाई भेट्न पाउनुभयो त्यो तपाईँको लागि राम्रो कुरा अनि तपाईँको यो साहित्यको लेखनको एउटा जेनर भन्छ अब त्यो के त्यसको त्यो साइड कुन हो जस्तो कुन कुन पक्षलाई अलिक बढी फोकस गर्न चाहन्छ जीवन र जगतको यथार्थलाई नेपाली परिवेश अनुसारको त्यो ढाँचामा ढालेर विशेष गरी तपाईँको कथाहरू बढी लेख्नुहुन्छ उपन्यास कथा होइन यस्तो छ म धेरै जस्तो विधा लेख्छु जस्तो अब कथा सङ्ग्रह कतिवटा 6 छन् 6 कथा सङ्ग्रह उपन्यास किताबको रूपमा 5 छन् 5 उपन्यास प्रकाशन भइसकेको छ र 4 उपन्यास चाहिँ धारावाहिक रूपमा छापिया छ त्यो किताबमा आएको छैन 3 नियात्रा छ तपाईँको चाहिँ 5 कविता सङ्ग्रह छ गीत गजल कविता निबन्ध नाटक समालोचना उपन्यास सबै विधामा म लेख्छु कति दुःख हुन्छ यो सबै लेख्दाखेरि दुःख हुँदा पनि सन्तुष्ट हुन्छ दुःख हुन्छ गीत आएको छ बजारमा पनि गीत सुन्ने गीतहरू एउटा एल्बम निस्किया त फुलमाथि सित भन्ने 3-4-5 वर्ष अगाडि यो शक्ति बल्लभको सङ्गीतमा विभिन्न 8 गायक गायिकाले गाउनु भएको अर्को पनि एउटा एल्बम यसपालि आउनेवाला थियो तर एउटा दुइटा गीत रेकर्डिङ नसकिया भएर आएन अब म सबै नै के नाम हो यसको यसलाई गुनासो राख्छु भन्ने मन लागिरहेको छ अहिलेसम्मको सोचाइ चाहिँ गुनासो आउँदैछ शुभकामना हजुरलाई धन्यवाद त्यसपछि लेखनको यात्रा अलिकति तपाईँको लेखनहरू अलिकति यौनसँग सम्बन्धित हुन्छन् होइन यौन भनेको जीवनको एउटा होइन त्योभन्दा पनि यौन भनेको जीवनको एउटा अविभाज्य अङ्ग हो कतिले त्यसलाई लुकाउँछन् स्वाभाविक कुरा पनि स्वाभाविक रूपले आउन नदिएर चाहिँ अलिकति छोपछाप गर्छन् म चाहिँ जहाँ आवश्यक हुन्छ त्यहाँ खुल्ला पनि छ जहाँ आवश्यक छैन त्यहाँ छोपछाप पनि छ त्यो मतलब कथाको विषयवस्तु अनुसार भर पर्छ जस्तो अहिले लेखा उपन्यासमा अलि बढी नयाँ जेनेरेसनको भाव होइन नयाँ जेनेरेसनको कस्तो आदत हुन्छ त्यसमा अहिले हामी चर्चा गर्छौँ अहिले त्यसपछि यी सबै पुस्तकहरू प्रकाशन गर्दा लगभग 15-20 गर्नुभयो जुन विभिन्न 24 किताब हो यो मेरो मौलिक र सम्पादन अनुवाद गरेर 32 हो यो सबै गर्दाखेरिमा समय भनौँ न त्यसैबाट त तपाईँको आमदानी होइन होइन अर्को काम गर्नुहुन्छ एकदम एकदम अर्को काम गरेर साहित्यको काम अझ त्योभन्दा बढी गरेर जस्तो लाग्यो मलाई होइन म चाहिँ कस्तो छ भनेदेखि मसँग भएको कुनै पनि फुर्सदको समयलाई म साहित्यमा लगाउन चाहन्छु जस्तो म गाडीमा पनि अहिले पनि मेरो गाडीमा एउटा किताब छ कतै कफी सपमा बस्यो भने म 2-4 त्यहाँ पढिहाल्छु भन्ने कार्य पनि छ म कुनै त्यस्तो रचना आयो भने नोट गर्ने अथवा लेख्ने गरिहाल्छु त्यो म पुरा फोकस छु के म त्यसैमा एकदमै प्रतिबद्ध एकदमै त्यसमा चाहिँ पुरै लागेको छु लिन भनौँ न लिनैमा हुनुहुन्छ तपाईँ हजुर होइन अरू कामहरू गरिरहेको छ आफ्नो ठाउँमा छ त्यो त गर्नै पर्छ बाँच्नका लागि यसलाई यसो भनौँ बाँच्नका लागि तपाईँ अरू केही काम गर्नुभएको छ बाँचिरहनको लागि तपाईँको साहित्यमा पुरै लिनुहुन्छ तपाईँ मरेपछि पनि बाँचिरहनु हजुर है अनि त्यो सबभन्दा सन्तुष्टि त्यहीँबाट मिल्छ होला त्यही हो दाल रोटी खाँदाखेरि अब पेट भरिन्छ त्यति हो तर अब आत्मिक सन्तुष्टि चाहिँ लेखनबाट हुन्छ प्रकाशन होस् नहोस् आफ्नो ठाउँमा छ एउटा कविता लेखेर भ्याउँदा एउटा गीत लेखेर भ्याउँदा पहिलो चरणको आत्मसन्तुष्टि लेखेपछि हुन्छ दोस्रो चरणको आत्मसन्तुष्टि चाहिँ त्यो प्रकाशन भएपछि हुन्छ किनभने त्यो धेरै मान्छेको आँखा पुग्छ तेस्रो चरण त्यसबाट प्राप्त प्रतिक्रिया विभिन्न प्रतिक्रियापछि त्यो तेस्रो चरणमा जान्छ
प्रतिक्रियाहरूलाई कसरी लिने गर्नुहुन्छ यहाँले? सबै सबै प्रकाशन कृतिहरूका राम्रा प्रतिक्रिया त हुँदैन होइन? मलाई के लाग्छ भनेदेखि यदि तपाईँ इमान्दार हुनुहुन्छ भनेदेखि मलाई गल्ती देखाइदिनु, तपाईँ इमान्दारमा तारिफ मात्रै गर्नुभयो भनेदेखि तपाईँले अब या त पढ्नु भएको छैन खुसी बनाउनलाई अथवा या त पढ्नु भएको छैन, पढेर पनि अब राम्रो पक्ष मात्रै पनि बोल्नु भन्न सकिन्छ। तर के छ भनेदेखि यदि सच्चा पाठक हो, सच्चा मनको मान्छे हो भनेदेखि तारिफ कम कमजोरीलाई बढी देखाउँछ, कमजोरी पनि किनभने त्यसले गर्दाखेरि मलाई सुध्रिने मौका पाउँछु नि त। अब यदि कसैले भन्दैन भनेदेखि त म नेक्स्ट टाइम पनि त्यही गल्ती गर्न सक्छु भने त्यसरी लिनुहुन्छ, आफ्नो प्रतिक्रियाहरूलाई त्यति सहज रूपमा लिने गर्नुहुन्छ। अनि विदेशमा बस्नुभयो धेरै वर्ष, चौधौँ वर्ष अमेरिकामा बिताउनु भयो। अमेरिका आइसकेपछि तपाईँले थुप्रै किताबहरू अथवा धेरै प्रकाशनका कामहरू गर्नुभयो यहाँबाट, विश्व सन्देश भन्ने विश्व परिक्रमा विश्व सन्देश सुरुमा गऱ्यौँ हामीले पार्टनरसिपमा, हजुर, त्यो पार्टनरसिप छुटिएपछि विश्व परिक्रमा चाहिँ मैले एक्लै 10 वर्ष चलाएँ। 10 वर्ष एउटा पत्रिका मासिक थियो कि पाक्षिक थियो, 15 दिनमा एउटा पत्रिका, हजुर, पुरा हार्ड कपी होइन पेपर कपीमा आउँथ्यो, त्यो पत्रिका प्रकाशन गरेर त्यसलाई डिस्ट्रिब्युसन सारा चिज गर्नुभयो, जम्मा 133 अङ्क निकालेँ। 133 त्यसको सन्तुष्टि भनौँ कि दुःख के थियो? सन्तुष्टि भन्नाले मैले चाहिँ त्यसलाई चाहिँ अक्षरको काम भन्थेँ, यो साहित्य अथवा पत्रकारिता भन्दा पनि त्यसलाई अक्षरको काम भन्थेँ। एउटा नेपाली अक्षरलाई नेपालीको घरसँग पुर्याउने मेरो अभियान थियो, त्यो 10 वर्ष मैले गरेँ। 10 वर्षपछि चाहिँ अब मैले थाम्न सकिनँ घाटाहरू, त्यस भएर त्यसलाई चाहिँ अहिले चाहिँ अनलाइनतिर जान्छु भनेर मैले त्यसलाई चाहिँ प्रिन्टेडबाट चाहिँ मैले आज के अनलाइन, तर 133 अङ्कको एउटा इतिहास त बन्यो नि सायद नेपाली पत्रिका त्यसरी निक्लिने। र अब तपाईँले भन्छु अहिले पनि नेपाल अमेरिकामा 5-7 वटा अखबारहरू निस्किन्छन्, विशेष गरेर न्युयोर्कबाटै निस्किन्छन्, र ती अखबारहरू मलाई जहाँसम्म लाग्छ मैले बुझेसम्म 40 वटा स्टेटमा कुनै पनि अखबार पुग्दैन। हजुरको मेरो 40 स्टेटमा मैले पुर्याएको थिएँ, किनभने 40 मेम्बरहरू थिए, त्यो मेम्बर अनुसार त पुग्ने भयो, त्यो त्यसको रेकर्ड त मसँग छ। 40 स्टेटमा चाहिँ नियमित रूपले चाहिँ पुग्ने अखबार चाहिँ पहिले पनि थिएन, अहिले पनि छैन भन्ने मलाई लाग्छ। यसले नेपाली साहित्य भनौँ न, एउटा नेपाली साहित्य नेपाली अक्षरको कामलाई तपाईँले जुन सेवा दिनुभयो, कति 33 अङ्क घाटा पनि भन्नुभयो? अनि घाटा त सधैँ घाटा थियो, अनि मेरो ट्याक्स एकाउन्टेन्टले सोध्नुहुन्थ्यो यस्तो घाटा लागिकन किन तिमीले गरे भनेर सोध्नुहुन्थ्यो, अनि मेरो छोराले मेरो ड्याडीलाई यो विषयमा प्रश्न नगर्नुहोस्, यो उहाँको चाहिँ सक्षक हो भनेर छोराले थियो। कस्तो राम्रो कुरा गर्नुहोस् छोरालाई होइन, हजुर, बुझेको हुनुहुन्छ। अब हामी जस्तो यो सबै चिजबाट छोडेर अहिले फेरि लेखन त तपाईँको चलिरहेको छ, यो त निरन्तर चलिरहेको छ, त्यसमा लिनुहुन्छ। अहिले अब नेपाल पनि जानुभयो यही विषयलाई लिएर लेख्न, अहिले यो पटक गएर तपाईँले विशेष 2 वटा पुस्तकहरू विमोचन गरेर आउनुहुन्छ, त्यसको बारेमा जानु। यस्तो थियो, अब मेरो लिभिङ टुगेदर भन्ने उपन्यास मैले लेखेको थिएँ 2016 मलाई अलिक फुर्सद थियो कामबाट, अनि मैले त्यो 105 दिनमा एउटा औँलाले टाइप गरेर 57,500 वर्डको उपन्यास लेखाएँ हुँ। त्यो उपन्यास तयार भइसकेपछि नेपालमा प्रकाशनलाई मैले कुराकानी चलाएको थिएँ, अनि नेपालमा प्रकाशन हुने तयार एउटा औँला भन्नुभयो, एउटा 4 औँलाले मात्रै, म टाइप गर्न जान्दिनँ, टाइप गर्न आउँदैन, एउटा औँलाले मात्रै टाइप गर्ने हो, तर एउटै औँलाले मैले 57,500 वर्डको 105 दिनमा त्यो उपन्यास लेखाएँ। अनि त्यो उपन्यास प्रकाशन हुने भयो, अनि त्यो प्रकाशन हुने क्रममा म नेपाल गएपछि जापान जाने पनि कुरा आयो, किताब नेपालमा विमोचन गरेर जापानमा परिचर्चा गर्ने चाहिँ कुराकानी चलिरहेको थियो, तर अब ढिलो प्रकाशन हुन, अनि त्यसपछि जापान जाने कार्यक्रम तय भइसकेको थियो। टोकियोमा पहिलोपल्ट विमोचन भयो लिभिङ टुगेदर, हजुर, जुलाई 29 टोकियोमा त्यसको विमोचन भयो, अनि त्यस पछाडि फेरि काठमाडौँमा पनि विमोचन गरेँ। कस्तो एउटा मैले प्रसङ्ग, हामी विदेशमा छौँ है, विदेश हिँडेका छौँ हामी होइन, हामी सबै तपाईँ हामी खिच्ने भाइ विदेशमा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, म पनि विदेशमा छु, देश छोडेर हिँडेका मान्छेहरूले नेपाली भाषा संस्कृतिलाई जे गरिरहेछ होइन त्यसलाई कसरी लिनुहुन्छ? जस्तो कि मैले किन जोड्न खोजेँ भन्दा एउटा साहित्यकार नेपाल छोडेर होइन मन लिएर होइन भावनाको नेपाल बोकेर विदेशमा आयो, अमेरिकामा एउटा किताब लेख्छ र जापानमा गएर त्यसले विमोचन गर्छ, नेपालमा त्यो प्रकाशन हुन्छ र नेपाली भाषाको हुन्छ, कस्तो संयोग छ अनि यसलाई कसरी लिनुहुन्छ? यो हाम्रो यो डाइभर्सिटी छ नि, हामी यसो विदेश गएछौँ नि, यो विषयलाई हामीले कसरी व्याख्या गर्न सक्छौँ नेपाली डायस्पोराको लागि? यस्तो हो, म तपाईँलाई कसरी यसलाई जोड्न चाहन्छु भनेदेखि विमोचन समारोहमा यसपालि मैले त्यो लिभिङ टुगेदर
को अल्टिमेट यसको डेस्टिनेसन भनेको सिंगल मदरमा गएर पुगिन्छ र एउटा स्वास्नी मान्छे चाहिँ एक्लै पनि बाँच्न सक्छ भन्ने सन्देश दिन खोजिआएको छु यो मैले उपन्यासमा. त्यस कारण चाहिँ यो विषयसँग मिल्दोजुल्दो मान्छेको हातबाट यो विमोचन गरौँ भनेर मैले साहित्यको तर्फबाट मोमिला अनिखेरि राजनीतिको तर्फबाट शान्ता चौधरी कलाकारको तर्फबाट दिपाश्री निरौला म तिनजनालाई डाकेका थिएँ नेपाल. अब उहाँहरूले चाहिँ के भन्नुभयो भनेदेखि अमेरिकामा बसेर पनि नेपालमै आएर तपाईँले विमोचन गर्न खोज्नुभयो नेपाली भाषामा लेख्नु भएको छ भनेर उहाँहरूले चाहिँ एकदमै यसलाई चाहिँ पोजिटिभ रूपले लेख्नुभयो. त्यस कारण चाहिँ मलाई के लाग्छ भनेदेखि यो हामीले नेपाल भन्ने देशमा जन्मेको मान्छे अमेरिका भन्ने देशमा आएर बसेका मात्रै हो. हाम्रो मन पनि नेपाली छ, हाम्रो सोच्दा पनि हामी नेपाली सोच्छौँ, बोल्दाखेरि पनि हामी नेपाली नै बोल्छौँ, सपना देख्दाखेरि पनि हामी नेपालीकै सपना देख्छौँ. त्यस कारण चाहिँ यो बाँच्न बाहेक भनौँ बाँच्नको लागि हामी जे गर्छौँ आफ्नो ठाउँमा छ त्यसपछि गर्ने हरेक चिज नेपालसँग सम्बन्धित हुन्छ. मानसिक रूपले भौतिक रूपले मात्रै अमेरिका बसिरहेको छौँ हामी, मानसिक रूपले त शरीर मात्रै अमेरिकामा छ, काम अमेरिका गरिरहेको छौँ त्यति मात्रै हो. नत्र अनि बाँकी कुरा अब हामीले सोच्ने पनि नेपालको विषयमा लेख्ने पनि नेपाली. यो के अमेरिकामा बस्नु नेपालीको मात्रै कुरा गर्दैछौँ कि हामी नेपाल छोडेको हरेक नेपालीको कुरा गर्दैछौँ? प्रायः सबैको त्यस्तै हो. भारतमा गएकाले त्यही गरे होला नि हिजोको दिनमा नागरिकका रूपमा होइन, कोही सेना भएर हिँडे, कोही चाहिँ चौकीदार भएर. यसपालि एउटा कार्यक्रममा भेट भएको थियो वीर विक्रम गुरुङ भन्ने मान्छे, उहाँले चाहिँ टिस्टादेखि सतलजसम्म भन्ने एउटा किताब लेख्नु भएको छ. हाम्रो नेपाल टिस्टादेखि सतलजसम्म थियो नि त, उहाँ सेनामा पनि काम गर्नुभएको मान्छे, उहाँले त्यो किताब लेख्नु भएको छ. उहाँले पनि त त्यो चाहिँ त्यही सोच्नु भएको छ, हामीले अहिले नेपालमा बसेर बस्ने नेपालीले टिस्टादेखि सतलज भनेर जुन एउटा चाहिँ हाम्रो पुर्खाको चाहिँ गर्वगाथा गाउँछौँ, भारतमा बस्ने नेपालीले पनि त्यही गरिरहनु भएको छ भन्दाखेरि त संसारकै मान्छेहरूले नेपालीहरूले एकाध मान्छे बाहेक सबैले चाहिँ सोच्ने चाहिँ नेपालै हो. अनि यो लिभिङ टुगेदरको कुरा गरौँ न, यो कस्तो विषय छ, अलिकति नयाँ जस्तो लाग्यो मलाई. यो काठमाडौँमा कसरी खोज्नुभयो, के गर्नु? म 1972 सालमा काठमाडौँ गएको थिएँ, त्योभन्दा अगाडि त्योभन्दा 6 महिना अगाडि पनि काठमाडौँ गएको थिएँ. त्यो बेलामा यो लिभिङ टुगेदर बस्नेहरूको धेरै कथा कहानीहरू मैले सुनेँ, त्यहाँ देखेँ पनि, र धेरै समाचारहरू पनि मैले पढेँ. समाचारकामा विकृतिका त्यसका विभिन्न पक्षहरू पनि सुनेँ. अनि त्यसपछि मलाई के लाग्यो भनेदेखि यो विषयमा एउटा उपन्यास लेख्नुपर्छ, किनभनेदेखि अमेरिकामा लिभिङ टुगेदर भन्ने सामान्य कुरा हो. यहाँ एउटा संस्कारको रूपमा छ, युरोपमा संस्कारको रूपमा छ, तर इन्डियामा पनि संस्कार बनिसकेको छ, तर अब नेपालमा त थिएन. यो नयाँ चिज आयो भन्दाखेरि अहिले हामीले लेख्यौँ भनेदेखि कुनै बेला अब आजभन्दा 50 वर्ष पछाडि लिभिङ टुगेदर भन्ने कुरा नौलो चिज नहोला, तर आज त कति मान्छेहरूलाई नौलो छ. त्यस कारण चाहिँ यो विषयमा लेखौँ भन्ने मलाई लागेर अनि त्यो अनुभूतिहरू लिएर आएको थिएँ. अनि त्यही 105 दिनमा त्यस्तो कस्ता विषयलाई जोड्नु भएको छ भनेको त्यहाँ के छ, यसले सकारात्मक नकारात्मक कुन कुन चिजलाई बढी फोकस गर्नु? अब मान्छेहरू चाहिँ यसको दुइटा कुरा छ. लिभिङ टुगेदर भनेको चाहिँ नेपालमा अहिले के बुझिया छ भनेदेखि केटा र केटीसँगै बस्ने, राम्रो मान्दैन, रमाइलो गर्ने, र केटा केटीको भन्दा केटाको स्वार्थ चाहिँ बढी चाहिँ उनीहरूको केही यौन सुखको लागि उनीहरू चाहिँ त्यो मार्ग लिने, तर पछि उसलाई छोडेर जाने, प्रयोग गर्ने होइन जाने. जस्तो अब मेरो पात्र अमेरिका हिँडिदिन्छ, अब त्यो केटीलाई त समस्या ऊ छ, के केट बोकेकी छ, बच्चा हुन्छ, अब उसले सिङ्गल मदर भएर बस्नु पर्ने बाध्यता हो. यी चिजहरूलाई चाहिँ मैले उजागर गर्नु त्यसका त्यसलाई समालोचनात्मक तरिकाले त्यसलाई राख्नु भएको छ त्यहाँनिर. यसको परिणति, यसको परिणति के हुनसक्छ भनेर, जस्तो के छ भने त्यहाँ जातीय कुरा पनि छ, दुइटै जातको चाहिँ पात्र छन्, अनि नितान्त नेपाली परिवेशलाई टोटल अहिले अहिले भित्रिएको यो संस्कृति, अहिले भित्रिएको संस्कृति त एकदमै ताजा विषय, ताजा विषय अहिले यो एकदम जल्दो बल्दो पनि जल्दो बल्दो. तपाईँलाई के लाग्छ एउटा लेखकहरूमा त्यो किताबमा जे छ छोडिदिनुहोस्, यो राम्रो हो नराम्रो हो? यसमा दुइटा कुरा छ. अब विदेशमा त कानुनी प्रावधान पनि छ, केही सर्टेन समय बसिसकेपछि उसले चाहिँ जिम्मेवारी लिनुपर्ने, केही मतलब चाहिँ दाबी गर्यो भने त्यसको लागि क्षतिपूर्ति दिनुपर्ने पनि अवस्था छ. तर नेपालमा केही पनि छैन, कानुन केही पनि छैन. अनि त्यस पछाडि जस्तो अब तपाईँलाई म एउटा समाचार मैले पढाएको थिएँ, अब त्यो उपन्यासमा त त्यो छैन. दुईजना लिभिङ टुगेदर बसे, केटा मान्छे चाहिँ गाउँमा गयो आफ्नो बाबुआमालाई भेट्न, अचानक गाउँमै उसको डेथ भयो. काठमाडौँमा उसको चाहिँ लिभिङ टुगेदरको केटी थिए, उसले पेट गएकी थिए, बच्चा भयो, उसको बाउ छैन, बिहा भएको छैन, उसले दाबी गर्ने ठाउँ पनि छैन. अब यो यो समस्या हो नि त, यो त यो यो समस्या कानुनी रूपमा केही भयो भने नबोल्दासम्म कानुनी रूपमा आउनुपर्छ. यो यो संस्कृतिलाई कानुनले अब सम्बोधन गर्नुपर्छ भन्ने, जसरी त्यो संस्कृति बन्नलाई यहाँ त त्यसलाई सम्बोधन गरिएको छ, युरोपमा सम्बोधन गरिएको छ,
नेपालमा सम्बोधन गरिनुपर्छ। समस्या आइसक्यो, अब यसलाई एउटा सम्बोधन हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। अर्को पुस्तक के थियो? अर्को चाहिँ मात्र एफआर भन्ने मेरो उपन्यास हो। त्यो उपन्यास चाहिँ सबभन्दा पहिला कान्तिपुरमा धारावाहिक रूपमा छापियो, पछि किताबमा पनि छापियो। त्यो पनि त्यो आउट अफ मार्केट भएपछि एकजना मान्छेले त्यसलाई सेकेन्ड एडिसन निकाल्नुभयो र अहिले त्यसलाई चाहिँ त्यो हिन्दीमा पनि अनुवाद भइसक्यो, अङ्ग्रेजीमा पनि अनुवाद भइसकेको छ र त्यसलाई नेपाल भाषामा पनि अनुवाद गर्न मलाई मन लाग्यो। किनभने योभन्दा अगाडि मेरो एउटा कविता सङ्ग्रह स्वप्नकथा जारी छ, किताबलाई स्वप्नकथा सल रहेल ऐच भन्ने उसमा मैथिली भाषामा अनुवाद भएको थियो। आफ्नो देशभित्रको भाषामा पनि किताबहरू ट्रान्सलेसन हुनुपर्छ। हामी अन्तर्राष्ट्रिय भाषामा जाने भनेर सबै चिज अङ्ग्रेजीमा मात्रै जाने होइन, हाम्रो देशभित्रको अरू अरू भाषामा पनि हामी चिनियौँ भनेदेखि नेपाली मात्रै पढ्ने मान्छेले मेरो किताब पढ्यो भनेदेखि त उसले मलाई चिन्ने भयो। कस्तो नेपाली नेपाली भन्दा पनि उहाँहरूले चाहिँ नेपाल भाषा भनेर मन पराउनुहुन्छ। त्यसमा चाहिँ नेपाल भाषामा के मात्र एक रातको नाम के हुँदो रहेछ? त्यो जता छ जता छ प्रकाशन गरेर त्यसलाई विमोचन गरेर आउनुभन्दा अघिल्लो दिन अनि अरू बाँकी रहेको काम एउटा एल्बमको काम थियो, त्यो काम चाहिँ अलिक सकिएन रेकर्डिङको कारणले गर्दाखेरि। तर चारवटा गीत रेकर्डिङ भयो, एउटा सिडीको रूपमा आउनुहुन्छ, सिडीको रूपमा दर्शकहरूले श्रोताहरू सुन्न पाउनुहुन्छ। कुनै दिन त्यो सिडी आयो भने तपाईँ र म यसरी गफ गरेर उहाँहरूले पनि दर्शकहरू पनि सुनाउनुहुन्छ है। अनि अब यो त हामीले गरिसकेको काम भयो, आउने आउने मैले 17 वर्षदेखि मैले एउटा रिसर्च काम गरिरहेको थिएँ पारिजातको जीवनी। हो त्यो 17 वर्ष हो, मैले त्यसलाई आफैलाई चाहिँ यो डबल पिएचडीको काम भनिरहेको छु। आफैलाई 17 वर्ष भयो मैले त्यसमा काम थालेको, रिसर्च थालेको। अब यो वर्षको यो वर्ष भन्नाले आगामी वैशाख 5 गतेभित्र त्यसलाई विमोचन गर्ने गरेर म तयारी गर्दैछु र यो 6 महिनाभित्र त्यो किताब तयार हुन्छ। पुरै लाग्नुभएको छ। म त्यस्तो रिसर्च जीवनी हो, जीवनी हो, जीवनी र जीवनी चाहिँ अब नेपालमा जीवनी विधा अलिकति कमजोर जस्तो मलाई फिल भयो र एउटा उदाहरणीय जीवनी बनाऊ भनेर मैले चाहिँ त्यसलाई चाहिँ धेरै मिहिनेत गरेछु। के कुरा जस्तो लुकेका कुराहरू बढी आफ्नो लुकेका कुरा भन्नाले पनि अब हुँदै नभएको कुरा त आउने कुरा भएन, तर अब विभिन्न ठाउँमा छरिएका कुराहरूलाई मैले एकत्र गर्न प्रयास गरेको छु। अब जस्तो अब धेरै जस्तोले जीवनी लेख्दाखेरि अहिले नेपालमा के देखेँ भनेदेखि 500 किताब जम्मा पार्यो, त्यसैबाट चाहिँ सबैतिरबाट चाहिँ इन्फर्मेसन निकालेर आफ्नो भाषामा लेखेर जीवन लेख्न गरिन्छ। तर अब मैले चाहिँ के गरेको छु भनेदेखि त्यो किताबमा मात्रै होइन कि विभिन्न पत्र पत्रिकामा छरिएका तर किताबमा नआएका चिजहरू पनि मैले कलेक्सन गरेको छु। अनि उहाँका समकक्षी, उहाँका चाहिँ कलिगहरू, उहाँका चाहिँ विभिन्न के नातेदारहरूदेखि लिएर सबै मान्छेसँग अन्तर्वार्ता लिएर उहाँको विषयमा थप जानकारी लिएर त्यसलाई अथेन्टिक बनाउनलाई मैले कोसिस गरेको छु। विदेशमा यस्ता काम गर्दाखेरिमा विभिन्न सङ्घ संस्थाहरूले सरकारले थोरै सहयोग गर्छ आर्थिक रूपमा यस्तो स्कलरलाई, होइन तपाईँले यो यत्रो 17 वर्षदेखि गरेको काममा कसैले तपाईँलाई केही सहयोग गरेको छ? त्यसलाई एकैजनाले सहयोग गरेको छ, त्यो मै हो, मैले नै सहयोग गरेको छु। मेरो परिवारले सहयोग गरेको छ, त्यो आफ्नो ठाउँमा उहाँहरूको सलाह सहायता त सबै छ एउटा पारिवारिक रूपमा, तर आफ्नै बलबुताले सबै गर्नु पऱ्यो। 50 जनासम्म अन्तर्वार्ता ल्याएको छु, अन्तर्वार्ता टेप उतार्नु पऱ्यो, लिनु पऱ्यो, समय एउटा एक हरफ इन्फर्मेसनलाई पनि मैले एक दिन बिताएको छु। नेपालमा बनेका बायोग्राफीहरू मध्ये अहिलेसम्मको साहित्यकारहरू, राजनीति नेताहरूको मध्येको यो एउटा अब्बल दर्जाको हुनेछ। मैले चाहिँ उदाहरणै बनाउने मेरो इच्छा हो, अब के हुन्छ अब भोलिको कुरा हो। त्यसो मेरो इच्छा चाहिँ र एम्बिसन चाहिँ एउटा उदाहरणै यस्तो जीवनी होस् भन्ने मान्छेलाई चाहिँ होस् भन्ने चाहिँ मेरो इच्छा हो। अब के हुन्छ भोलिको कुरा। अनि त्यसपछिका अरू फेरि अरू यो भएको थियो, अरू 3-4 उपन्यास अनगोइङ छ, 2 लघु उपन्यास पोहोर लेखेको थिएँ, यो लिभिङ टुगेदर 16 लेखेँ, 17 2 लघु उपन्यास लेखेँ। एउटा उपन्यास चाहिँ धेरै अगाडि सुरु गरेको, त्यो अन्त्य त्यसको अन्त्य गरेको थिएन, त्यो पनि अन्त्य गर्दैछु र एउटा ताजा अर्को उपन्यास पनि 17 सुरु गरेको, त्यो सकिन्छ। अमेरिका बस्नुहुन्छ 14 वर्षदेखि, नेपाली साहित्यमा 40 वर्षसम्म साहित्य प्रकाशनको कामहरू गर्नुभएको, अमेरिकन भनौँ न इङ्ग्लिस भाषामा निकाल्नु भएको छ अथवा अनुवादन भएको छ, केही गर्नुभएको छ, त्यो सोच छ छैन? यस्तो छ, यो फ्रेडिसबर्गको एउटा पत्रिका छ, फ्रेडिसबर्ग लिटररी आर्ट रिभ्यू भन्ने, त्यसमा मेरो अङ्ग्रेजी भाषामा कविताहरू, मेरो अन्तर्वार्ता र मेरो विषयमा त्यहाँ छापिएको छ फोटो सहित, स्पेसल कसैले होइन अनुवादहरूले कसैले गरे हो, तर सम्पादकले नै मसँग अन्तर्वार्ता लिनुभएको हो, स्पेसल फिचर त्यो छ। अनि त्यही पत्रिकाले चाहिँ
गएको अङ्कमा चाहिँ नेप्लिज राइटर्स अफ अमेरिका भन्ने एउटा स्पेसल फिचर राखेको छ, त्यसो त्यो पनि मैले कोअर्डिनेट गरे हुँ। र एउटा अन्तिम हाडल भन्ने एउटा उपन्यास छ मेरो, त्यो उपन्यास चाहिँ अङ्ग्रेजीमा अनुवाद भइसकेको छ र त्यो फाइनल गर्ने क्रम हुँदैछ। काठमाडौँ नेपालमा एकजना स्कलरले भाषा साहित्यमै पिएचडी एमफिल गरेको एकजना चाहिँ एकदमै क्वालिफाइड रिसर्चरले चाहिँ त्यसको चाहिँ फाइनल गर्दै हुनुहुन्छ। सम्भवतः एक दुई वर्षमा त्यो राम्रोसँग निकाल्ने इच्छा छ। थुप्रै भनौँ न 24 घन्टामा लगभग 15-16 घन्टा त हजुरको सीमा बित्छ जस्तो लाग्छ मलाई यो हेर्दाखेरि। चिन्तनको रूपमा त यो धेरै घन्टा बित्छ, तर रियल लेख्ने काम चाहिँ कमै हुन्छ तर म एभ्रिडे हरेक दिन जस्तो 1-2 घन्टा लेखपढ चाहिँ मेरो नियमित रूपले कुनै न कुनै रूपमा एभरेजमा हुन्छ। मेरो प्रश्न कहाँनिर आउन खोजेको थियो भन्दाखेरिमा यसैलाई जोडेर नेपाली भाषा र साहित्यको अहिलेको अवस्था के हो, गोविन्दगिरी प्रेरणाको नेपालको बाहिरको नेपालकै कुरा गर्नु कस्तो नेपालमा चाहिँ के छ भने नेपालमा अहिले अवस्था मैले के देखेँ भनेदेखि अहिले यो नयाँ प्रकाशकहरूले चाहिँ किताबहरू एडिट गराउने ठाउँमा अलिकति मौलिकता चाहिँ हराउनु खोज्यो, मौलिकता बिगार्ने मौलिकता लेखकको मौलिकतालाई चाहिँ अलिकति अदमरो बनाउने अवस्था कस्तो कुरालाई प्रश्रय गर्दा बजारमा बिक्ने खालको चिज घुसाएर त्यसलाई चाहिँ अलिकति बेग्लै ढङ्गले प्रस्तुत गरिदिने, लेखकको मौलिकतालाई अलिकति नष्ट गरिदिने, त्यो एउटा चाहिँ त्यो चाहिँ अलिकति मैले खराब पसेको थिएँ। र पठन संस्कृति बढेको छ, जस्तो के छ भने मेरो लिभिङ टुगेदर रत्न पुस्तक भण्डारमा 3 खेप होइन पुनः प्रकाशन विक्रेता भयो रत्न पुस्तक त, प्रकाशकले त्यहाँ दिएको एकपल्ट दिएको सिद्धियो, अर्कोपल्ट दिएको सिद्धियो, तेस्रो राउन्डमा चलिरहेको छ भनेर भन्दै थियो। भनेपछि मेरै किताबको यो भने तर अरू तपाईँको कुरा गर्नु होइन बिक्री जस्तो किस्ता किस्तामा दिन्छ नि त, 10-20 कपी दियो सिद्धिन्छ, फेरि 10-20 कपी दियो सिद्धिन्छ, फेरि त्यसरी दिन्छ नि त 1000-10000 भन्नु त्यो त्यसरी त्यो चिज भइरहेको देखेँ मैले मेरो आफ्नो केसमा। अरूमा पनि के छ भने पठन संस्कृति बढाएको छ, पढ्नेहरू चाहिँ एकदमै बढाएको छन् त्यसमा शङ्का छैन, तर अब लेखनलाई बिगारियो भने मौलिकता चाहिँ ध्वस्त बनाइयो भनेदेखि त्यो चाहिँ एउटा अलिकति चिन्तनीय कुरा हो। अब विदेशमा चाहिँ के छ भनेदेखि धेरै व्यस्त समयमा धेरै काम गरेर एकदमै थोरै समय मात्रै साहित्यमा दिने र अध्ययन अनुसन्धान गर्नलाई समय परिस्थिति सबैलाई नहुने हुनाले वास्तवमा नेपालमा लेख्ने मान्छेहरूको भन्दा विदेशमा लेख्ने मान्छेहरूको लेखन चाहिँ कमजोर चाहिँ छ, त्यो चाहिँ यो चाहिँ एडमिट गर्नुपर्छ समय त्यो किनभनेदेखि उनीहरूले त्यति समय दिन पाउँदैनन्, उनीहरूले पढ्न पाउँदैनन्, लेटेस्ट किताबहरू पढ्न पाउँदैनन्, त्यो पढ्न नपाएपछि उनीहरू अपडेट हुँदैन, त्यसले गर्दाखेरि विदेशमा गाह्रो चाहिँ छ। तर जे गरिरहेको छ त्यो चाहिँ स्तुत्य किन छ भनेदेखि एटलिस्ट उनीहरूले त नेपाली भाषा साहित्यलाई त अगाडि बढाउन त लागिरहेको छ नि। अब यो कुरा मलाई हजुर चाहिँ जस्तो डायस्पोरामा हामी छौँ, हाम्रो यो अनलाइनको नाम पनि नेप्लिज डायस्पोरा छ होइन, विशेष गरी बाहिर भएका मान्छेहरूले अब तपाईँ जस्तो मान्छेले हामीले नेपाली भाषा संस्कृतिलाई धेरै कामहरू गरेका छौँ, भाषा र साहित्यको लागि डायस्पोरामा के भइरहेछन् के हुन जरुरी छ? भाषा साहित्यमा कामहरू भइरहेछ तर यो सबैलाई अलिकति एकीकृत गरेर यसलाई सङ्गठित तुल्याएर यसलाई चाहिँ यहाँको समाजसँग जोड्ने, जस्तो अब अहिले नेपालमा चाहिँ पहिरो गयो पौरीको कविता हामी लेख्छौँ, अब यहाँ दुःख पाएको किन नलेख्ने, यहाँ चाहिँ घटना दुर्घटना हुन्छ नि यहाँको किन नलेख्ने, त्यो मानसिकता महिनामा एकजना गोली खाएर मर्या थियो, त्यो मानसिकता चेन्ज गर्नु जरुरी छ। अहिले पनि म नेपालमै छु, ती नयाँ सडकमा हिँडिरहेको छु, ती धुलो चाहिँ एकदम नाका आइरहेको छ जस्तो गरेर लेख्ने होइन, यहाँ गाडीले ठक्कर लगाएर मान्छे मर्या छ, गोली लगाएर मान्छे मर्या छ, अथवा चाहिँ काम गर्नु परेर डिप्रेसनमा गएर मान्छेले आत्महत्या गरेका छन्, ती विषयमा लेख्नु पऱ्यो नि त यहाँको यो डायस्पोराको साहित्य जानु पर्यो, डायस्पोराको साहित्यले डायस्पोरालाई नै प्रतिनिधित्व गर्नुपर्छ, यो चाहिँ नि हाम्रो जरुरी खड्किएको कुरा हो, खड्किएको कुरा हो त्यसको त्यसको त्यसलाई हामीले पछाउन सकिरहेको हुन त। अब नेपालबाट आएको मान्छे धेरै मानसिकता नेपालले बोकेर आएको हुन्छ, त्यसबाट गाह्रो छ त्यो हुन त, तर त्यो गाह्रो भयो भनेर छोड्न पाइँदैन, छोड्न त भएन नि, यहाँको समय यहाँको चाहिँ संस्कार यहाँको चाहिँ घटना दुर्घटनालाई हामीले चाहिँ आफ्नो साथ गरेर लेख्नुपर्छ, जस्तो हामीले नयाँ कुरा पनि सिकेका छौँ नि होइन, त्यो चिजलाई पनि हामीले लेखेर त्यहाँ देखाउन सक्छौँ होइन, त्यहाँ त्यो पनि शिक्षा हुनसक्छ नि त पहिले होइन, सूचना हुनसक्छ। सायद अन्तिम क्वेसन होला, कति वर्षसम्म लेखिरहन्छु जस्तो लाग्छ? जीवनको अन्तिम सास फेरुन्जेलसम्म, सायद अन्तिम दिन पनि एउटा कविता हुन्छ अब गोविन्दगिरी प्रेरणाको, त्यो
लेखिरहेको हुन्छ त्यही गरेर पक्कै त्यही भन्नु छ. एकदम खुसी लाग्यो. अब अस्ति भर्खर अस्ति शुक्रबार म अमेरिका आइपुगेँ नेपालबाट 3.5 महिनापछि. आज यसरी ताजा ताजा कुराहरू चाहिँ धेरैजनासँग दाइजसँग सेयर गर्न तपाईँले मौका दिनुभयो. अब यहाँ पाठकहरूले पनि हेरिराख्नु भएको होला, श्रोताहरूले हेरिराख्नु भएको होला. तपाईँहरूलाई तपाईँको मेरो चाहिँ एकदम सबैलाई मेरो हार्दिक अभिवादन छ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ. यो देख्नु एउटा कुरा, तर लेखेको देखेर त्यसलाई चाहिँ चर्चामा ल्याउनु अझ महत्त्वपूर्ण कुरा हो. त्यो काम तपाईँले गरिदियो, तपाईँलाई पनि एकदम धेरै धन्यवाद छ. यो समय हजुरको जुन समय दिनुभयो र एउटा आफ्नो इन्साइट भनौँ न आफ्नो बौद्धिक कुराहरू हामीलाई पस्किनुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु. दर्शक वृन्द, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो नेपाली डायस्पोरा.com. यो समयको लागि पनि तपाईँहरूलाई पनि धेरै धन्यवाद. नमस्कार.